बादल फाटी घाम लागी जादू खारी कर्म बादल फाटी घाम मेरा महिना खाम दैव दसैँ जुन लागौ मेरै महिना खाम। डोटी पाकरी स्थित चौकी डाँडा गुजुमुत जगाउँ साँघुरा घर साँघुरो आँगनमा मङ्सिरको पारिलो घाम आइपुगेको छ। उज्यालो दिनमा पारिलो घाम ताप्न आँगनमा भेला भएका आमाहरूले आफ्नो अन्धकार विगत सम्झिए। हेलो भाइ बुढ ल्यागा, हेलो बाई बाईबाट बुढ ल्यागा, ससुरा पनि पुरुष पनि हाम्रा। उनको हलो बायाउँ, उनको हलो जोत्याउँ, उनका गडानी स्याउला काट्याउँ, उनको हलो बायाउँ, उनले नानो चारो पानी दियो त्यही उमाल्याउँ खायौँ। अब के आउनु काम चाहियो, बर्यात भयो, केही कोही मर्यो भाग्यो, उही बेला अब हामीलाई पैसा नपुगेको हुनाले केही आँखामा हाल्न कि त्यस्तो हामीले कार कात्रो ल्याउनका लागि पैसा झिकिने, पैसा झिकेर त्यो पैसा तिर्दैन सकेर अब मेरो बाइदे पनि हलो बाइदे भनेर हामी तस्तरी हलो बाँध्ने, त्यो ऋण अझ चुकिता गरिने, उहीको ब्याज हो हामीले हलो बाइदिनु परेको छ। खुनकुट गरेर उहाँलाई बिउ छोडेर त्यो खेती पाकन छ, खेती पाक्यो भने आधा खलो हामीले काम गरेको हलो बाहेको हामीलाई दिने दलितलाई, उसी उप झिक्क आफू भित्र हालिदिया दिन्छ हामीलाई, एक भारी दियो एक भारीको हामी के खाने मेरो। अनि त्यो गर्दिनँ भन्न नपाइने, म आफ्नै गरेर खान्छु भन्दा चाहिँ जग्गा त नै जग्गा हामी नै मेरो जग्गा नै हामी दलितलाई उसरी यो यो बस्ती दिएको पनि यिनी जग्गा हाम्रा नाउँमा छैन भने हाम्रा हामी तस्तरी बसेका छौँ यसरी। लुगा सिल्नेलाई आउजी हजुर, अब यो फलामको काम त्यहाँ लोहार हजुर, यो बाँसको भन्ने अब डोगा बुन्ने हुने पार्की उहाँहरू पार्की यहाँ पार्की तपाईँले हामी अब उही बेला अब हजुरलाई थाहा हुँदैन यहाँबाट यता गजीको चान फुनेर यसरी चान फुनेर हामीलाई कोली भिने गाउँछ। चान बुन्ने भने लुगा बनाउने, लुगा बनाउने अहिले तपाईँहरूले गर्नुहुन्छ कि छैन? छैन अहिले गाउने जान्न कि जान्दैन, ल कबार सबार लाउनु सबैले छोडिदियो हजुर, न हाम्रो पढाइसक्दा क्षमता भयो, हामी गरिबका गरिबै रह्यौँ, छोरा छोरीलाई पढाउनु पाएन पुग्यो नै हामी पुगेन हजुर, खानै पुगेन कसरी पुगेन, कपडालाई कपडा हाल लागि पैसा पाएन, हामीले स्कुल लाउने हामीलाई पुगेन मेरो पुगेन, छोरा छोरी त अनुभव रह्यो हाम्रा, न हामीले केही गाँस बाँस भन्ने जस्तो पायौँ, हाम्रो दुःखका दुःखै रह्यो हामीलाई। तपाईँहरूको चाहिँ आफ्नो जग्गा जमिन चाहिँ किन नभएको हो? अब त्यो उहिलेका पुर्खाका दिनका अब के भयो अब मेरो मल जातिलाई मल्लितलाई झिक्क जग्गा हुन्छ, हामी तल जातिलाई जग्गा दिमी केही छैन। कर्म क्यान बाली जर्मा दिने भगैमा न कर्म केलाई बाली दुखारी बनाएगी करुबले दुखारी बनायो। सिप थियो, दक्षता थियो, अनि थियो परिश्रम गर्ने क्षमता, तर बलियो थिएन जीविका चलाउने आधार। दुःखलाई नै दुख्ने गरी मालिकको घर खेतमा पसिना बगाए, कैयौँको जीवन सकियो तर सकिएन गर्जो टार्न लिएको केही हजार ऋण। त्यो पहिले 2000 ऋण लिएको भन्यो, त्यो 2000 ऋणका लागि अहिलेसम्म हाम्रो लालपुर जमै छ। कसले लिएको ऋण? अब मेरा ससुराले होला, बड्डा ससुराले, मैले त्यो पनि थाहा छैन अहिलेसम्म। अर्का गाई अनि त्यो 4-5 हजार चाहिँ तिर्यो भनेदेखि दिन्छन् त लालपुर चाहिँ? त्यो अहिलेसम्म दिन्छु दिए भन्नाले नि छैन भन्न लाग्छ मेरो। ए अब त्यो तिनले काम राख्यो, कोही तर राख्यो। अनि बाजेको पैसा चाहिँ तपाईँहरूले तिर्दिनु भयो कि भएन त? हामीले त्यो लाल पूर्जा दियो हामीलाई, हामी त्यो पैसा तिर्दा छु भन्न हामी पैसा त्यो दिन नै लाग्यो लैजाने भने मर्क्यो भन्न काम विदेशै। अब 6 महिना हामी खेती पाएको त छ, अहिले काम गरे अरेबेटी पछि अब यति यति दियो, अब 2 दिन खानालाई पुग्दैन।
2065 सालमा मालिकको बन्धनबाट सबै हलियालाई मुक्त गरियो। उनीहरूसँग पसिना बगाउने आफ्नै माटो थिएन। धेरैले गाउँमै आश्रय लिए। पाखुरा बलियो हुनेहरू कोही सहर छिरे, कतिपय मुगलान पसे। 60 वर्ष हुन्छन्। 60 वर्षसम्म अब हामीले पहिला दुःख पायौँ। अहिले अब छोराछोरी नमाए अब यसरीबाट आउन जान लाग्या। सब अब सहरमा आउन लाग्या। अब मेटमा कहाँ हिँड्ने गरी काम राम्रो कामहरू आउन लाग्या। कुरा सिकायो, कुरा सिक्यौँ, यसो अरेबाट यसो हुने रहेछ भनी मान्यौँ। छोरा म परदेश लायौँ, छोरा मैले नानु पैसा कमायो मेडम, तब नानु एक गाँटाले खान लागेर हजुर मेरा छोरा पढाउन इच्छा थियो। छोरा म भागेर गया, पुगेन, पैसा पाएन, लत्ता हाडेन, पाएन, पढाउन क्षमता नै भयो। तसै अनुभव चेर दिएछन, पैसा कमाउनु गयो अहिले हजुर। अब पढायो भने ठुली जागिरी भयो भने अहिले मबाट पैसा आउँछ, तब सब दिन निगो हुन्छ हजुर। जमिन जमिन किनिदिन्छ। अब भाँडा धुएका पैसाले तनका झिक्क हुँदैन, तिनले हामी पुग्दैन हजुर। अनि नातिहरूलाई नातिनाहरूलाई पढाउन पाउनु भएको छ? पढाउन लागेको छु हजुर। पढ्दैछन्? पढ्दैछन् अहिले। बिस ताला यो सानी ला हालीबाट लान्छौँ मेडम हामी दुहारी तिहारी हो कि नै दिदी? हाम्रा तस्ता दुःख हुन हजुर। अनि अहिले चाहिँ अलिअलि किनेर लाउन सक्ने हुनु भएको छ? सक्ता छु हजुर। अब सक्ता छु। इन्डिया जान कसरी सक्त लाग्यो? इन्डिया जान लाग्यो। अब बालबच्चा उहाँबाट दिनारे अब लुगा कपडा किन्न हामी सक्ता छु हजुर। अब नुमाइ नुमाइ किन्न आफ्ना भयरे नुमाइ किन्न लाग्यौँ। भाँडा दुन्छन् हाम्रा चेलामा, इन्डियाका भाँडा दुईबाट तब हाम्रो जीवस्था मिल्या छ हजुर। हलिया प्रथाको चोट यहाँका हरेक घरसँग छ, तर विगतमा दास बनाउनेको आश मार्न उनीहरूले चाहेर पनि सकिरहेका छैनन्। काम गरेर खानुपर्छ छ। अब आफूसँग जग्गा जिमी छैन, अब उनको काम गरेन भने अब खानालाई पुग्दैन। अनि तपाईँहरूको जिन्दगी पहिला कस्तो थियो, अहिले कस्तो छ? बाहरू पनि हलिया पछि आउनु, उनले पनि बिस्टो गयो, अब यसो हलो सोलो बाउने त्यसो गरे। म आरुनको काम गरेर खलो खान्छु, बाहिर भुन्नालाई डर मान्न छैन, अझै छ। कस्तो छ अहिले चाहिँ? यही अब उनलाई उनको काम नगरेर हामीलाई पुग्दैन। अब जुनले जे भन्यो पनि हामीले कामको दुईपल्ट छ। सरकारले त जग्गा त अब यो सरकारको छ, अब भयो भने आफ्नो नाउँको हुनु पर्यो भन्छ। पाङ्गरीका मुक्त हलियासँग आफ्नो नाममा एक टुक्रा जमिन छैन, मनग्गे खान पुग्ने कमाइ छैन, समस्या र आवश्यकताको पहाड नै छ। तर पनि कतै कतै कालो बादलमा चाँदीको घेरा छ। बाउसीले खनायो तलाई सेरीमैको जुला, बाउसीले खनायो। अहिले त अब यो यामा नुमाई हट्टा डुल्लामा नुमाई बाठा पनि भयो, नुमाई बोल्नु पनि सक्दैला छु हजुर। है पहिला बोल्नु बोल्नु, अब यस्ता मान्छे अडी हामी डर मान्छौँ मेडम, बोल्न नपाउँथ्यौँ। डर कसरी मान्ने? अर्थ पाएको नै के भन्नु पर्ने रहेछ भनेर बोल्लाको तपाईँ जानुभयो र हामी डर मान्थ्यौँ। जिन्दगी देख्दा देख्दा अहिले सब राम्रो देखिन्न आएको छ। अहिले गाउँ पनि सुध्रेर आएको छ। मेरो श्रीमान दारू खाना खाना दारू खाएर बित्यो, मर्यो। लडेर कि नै बिमार पैदा भयो, दारूले सक्यो खाए, मर्यो। तब त्यो पीडा लागेको हुनाले छोरा कि नखायो, यो कुरा यसो हुने रहेछ, त्यति दारू नखायो। अब एकाको कोहीको छोरो मर्छ, कोहीको क्या मर्छ भनेर हामीलाई डर लाग्न लाग्यो। डर लाग्यो भने तब हामीले यो अभियान उठाएर तब दारू बन्द गरेर आउँ। अनि माने त हजुरहरूले गएर सम्झाउँदैमा सम्झाउनमा माने आएको छ? कति कतिले अहिले पहिलाको जस्तो केही छैन मेरोमा। दारू रात अन्तिन पिएको पिए, घरको कबिला खाना किन्न पाउने भयो, भएको पैसा दारूले सकिदिन लाग्यो। बच्चा के खाने, आइमाई के खाने, त्यो दारू खाएर दिनभरि ढिङ्कना गरिदिने, आइमाईसँग आएर घर कुटपिट गरिदिने, धेरै कुटा खाएको मेरो खाना कि पाइआउनु दु हाँस्ती चाहिँ हाँस्ती हाँस्दा यही मेरा श्रीमानले, यो मेरा श्रीमानले हानेको घाउ हो यो, यो गोलो तर्पिन्छ मेरो, यो घाउ हो हानेको, यो दारू खाएर त हो पि क्या भन्न त तिमी, दारू खाएका झल्लिएका हामी त अझसम्म पनि हाम्रा झलली छ, अझ एक छोरा छ एक छोरो मान्दैन मेरो। 30-35 जनाको सुम्मो बनायौँ। अब हप्ता हप्ता दिनमै हाम्रो सुम्मो बैठक हुन्थ्यो, त्यहीबाट आए अब कुरा सिकियो, तरकारी कसरी लगाउने भने त्यो पनि सिकायो। अब
पर्खाको काम गरेर अब त्यसरी खाएको मागेर खाएको अब अहिले यहीमा मैले 20,000 हालेको छु यो 20,000 तिरेर त म तरकारी फलाएर खान्छु यो जग्गा पनि दोस्रा गयो मेरो ए जग्गा पनि भाडामा लिएको भाडामा लिएर त्यसरी फलाएर खान्छु यो यो काउली हो यो यो आलु यो यो यति पुरा गयो अनि यस्तो खेती गरौँला खाउँला आफैले भन्ने मनमा थियो कि थिएन पहिला पहिला थिएन अब अहिले अहिले त अब भोर लाग्यो भने यही बारीमा गएर यसो हेरफेर गयो यत्रो उत्रो गयो भने आफ्नो आफूलाई खुसी लाग्दछ हजुर डोटीकी सीता बिकको विगत पनि पाँगरीका आमाहरूको जस्तै थियो मनको डरलाई आँटको दराजमा बन्द गरेर विद्रोह सुरु गरेपछि उनले गाउँ नै छोड्नु पर्यो तर बदलामा आत्मसम्मानको जीवन पाएकी छिन् 12 वर्षमा बिहा हुँदाखेरि अब मुसा नै उमेरको अब आज बिहा गर्यो दोस्रो दिन मालिकको घर पठाइदियो अब त्यहीको घर पठाउँदाखेरि त्यो सबैलाई खाना साना पकाएको भाँडाकुजी थियो भाँडा त्यो सबै लिएर भदालामा भात राखेर ल खा यो भाँडा साँडा माझ भनेर उहाँले त्यसरी दिनुभयो अब म अब आफ्नो माइती घर एउटा दुध तताएको भाँडो नचाट्ने मान्छे म त्यो भात पनि खाएन केही गरेन सट्टसट्टी आफ्नो घर फर्किहालेँ घर आइसकेपछि ल किन घर आएँ किन घर आएँ ससुरा पनि रिसाउनु भयो सासू पनि रिसाउनु भयो तर मैले भने कि म त तेरो त्यत्रो भाँडा पनि माझ्न सक्दैन त्यो अर्खाको जुठो पनि म खाँदैन भन्ने कुरा भइसकेपछि नाइ नाइ होइन त्यस्तो होइन हाम्रो त्यो पुरानैदेखि चलिआएको रीत हो त्यसो गर्नुपर्छ भनेर सासूले भने म त त्यसो त म गर्न सक्दैन भनिसकेपछि फेरि मालिक म पुग्यो 2-3 मिनट 4-5 मिनट भइसकेपछि मालिक पुग्नुभयो मालिक पुगेपछि ल यस्तै डुब्नी कहाँबाट ल्यायो यसै भाषा बोलेर यो डुब्नी कहाँबाट ल्यायो यस्तै डुब्नी यसले त उहाँ गरेर सब भात भाँडा सब छाडेर आएँ भनेर त्यो मालिकले गाली गर्यो गाली गरेपछि म धुर्धुर रुएँ होइन तर माइती घर हाम्रो त्यसो थिएन बुवा कि भने कि बुवा म त्यहाँ जाँदैन बुवा म त्यहाँ बस्दैन भने बुवाले भने नाइ बा बस्नुपर्छ अब जसै भए पनि बस्नुपर्छ आफ्नो पहिलेको घर हो त्यसो गर्नु हुँदैन भन्नु बुबाले त्यसपछि म आफै काम गर्न जान थालेँ दौरादेखि ल्याउनेदेखि घाँस गाड्ने खेत रोप्ने बिउ गाड्ने बिउ बोक्नेदेखि सबै काम गरेँ पानी बाहेकका काम सब काम गरेँ मैले होइन श्रीमान पनि बिहान 7 बजे जानुहुन्थ्यो बेलुकाको 7 बजे हामी घर फर्कन्छौँ सधैँ जानुपर्ने सधैँ जानुपर्ने उनको बिहा बर्तन जे खालि बस्न गए पनि उनका देलाखि बस्नुपर्ने त्यहाँ जानुपर्ने जान्न भनेपछि त अब त्यहाँ गाली बिजत के हो रौसी खाएर आएर अझै फेरि दिने भाँडाकुँडी फालिदिने घरबाट निक्लौ भन्ने हाम्रो जग्गा हो भन्ने यताउति भनेर गाली गर्नुहुन्थ्यो उनीहरूकै जग्गा हो उनीहरूले ल्याएर राखेको साँझ 1 माना चामल दिन्थ्यो बेल बिहान त्यहीँ खाना खुवाउँथ्यो अब त्यो 7 जनाको परिवारले 1 माना चामल त नपुग्ने कोही अब तेरो बाजेले मेरो बाजेले ल्याएको तैँले मेरो काम गर्नुपर्छ भन्ने बाध्यताले गर्नुपर्ने अब कोही अब सानो जग्गा टुक्रा दिएको छ त्यहाँ राखेको छ त्यही बारबत काम गर्नुपर्ने त्यो बाध्यतालाई पनि अब ब्याज उहाँ पैसा पनि बढेको छ काम पनि गरिराख्नुपर्ने 12 वर्षदेखि नै उहाँ हलो जोत्नुहुन्थ्यो 17 वर्षको उमेरमा मेरो श्रीमानले दिपालीबाट त्यहीको चामल लगेर न्यानीको छाला खुसेको त्यो अहिलेसम्म म मेरो झलझली मेरो छातीमा आउँछ फेरि मेरो बाबु अहिले मेरो देउरको छोरा अब एकछिनपछि आउँदैछ उहीको नुहारिन गर्नको दिन अब नुहारिन हेराउनको दिन म नुहारिन हेराउँछु आज म के अरे आउँदैन काम गर्नु भन्दाखेरि मेरो देउरले समातिर यहाँलाई समातिर यो कनबडानी हानेको अहिलेसम्म पनि मलाई याद छ अब मेरो ससुराले कति 7,000 रुपियाँ मागेको रहेछ 18,000 रुपियाँ पुगेको थियो हामी काम गरिरहेको थियौँ तर पनि 18,000 रुपियाँ पुगेको थियो यो त अन्याय हो अत्याचार हो यसो गर्न मिल्दैन भन्ने भइसकेपछि मालिकको विरुद्ध जिल्ला प्रशासन मुद्दा हालिसकेपछि त्यसपछि अब उसले आफ्नो जग्गाबाट निकाल्यो होइन मेरो घर परिवार सबै बिचल्ली भयो तर मैले सही बाटोमा हिँडेको थिएँ मलाई डर लागेन सीताको आँटले डोटीका हलियालाई बल दियो वर्षहरू बितेर गए तर आफ्नो समुदायको नफेरिएको चित्रले उनलाई अझै पनि पिरोल्छ म पढे लेखे पनि होइन
मैले 19 जना सिडियो साहसँग मैले जिल्लामा काम गरे। अहिले पनि मान्नुहुन्छ, 5 जना मन्त्री हाम्रो भूमि सुधार मन्त्रीसँग पनि काम गरे। त्यति मात्र खुशी त हैन, मैले पुग्नु मात्र खुशी हैन, त्यहाँ भित्रका भएका पीडित हलियाहरू पछाडी पढेका अझै हाम्रा छुटमौत हलिएका कुराहरू अझै आइरहेछन्। किनभने त्यतिखेर तथ्याङ्क लिँदाखेरि सबै कुराहरू बिग्रियो, अहिले छुटमौत हलिया दाजुभाइहरू भन्लाछन् फेरि हाम्रो तथ्याङ्क सङ्कलन गर्नुपर्छ, हाम्रो पुनस्थापना भएन, हामी किन पछाडि पढ्यौँ भनेर उहाँहरू लागिराख्नुपर्छ। फेरि पनि दौडुधुममा छौँ। अब पहिलाका भन्दा अब त्यो मालिकको दबाबमा बस्नु भन्दा त अहिले आफ्नो स्वतन्त्र रूपले उसले बाँच्न पाछन्, खान पाछन्, अब इन्डिया तसम्म त जान पाछन्। पहिला त इन्डिया पनि जान पाउनु हुन्थेन, केही मान्छेले आफ्नो व्यवसाय गरेर राम्रोसँग केही सरकारले लगानी लायो, केही आफ्नो लगानी लागेर पनि राम्रो बनाएर बसेका छन्। फेरि सरकारको टोइलेट बनाउन लागि 1 करोड रुपियाँ लाग्छ, तर मौतहरीलाई घर बनाउन लागि त्यो 1,25,000 दिन्छन्। अतिले घर हुन्छ, हचुवाका भरमा यो पुनस्थापना भएको हुनाले यहीमा सन्तुष्टि छैन। मालिकको चौघेराबाट सरकारले हलिया, कमैया र कमलरी जस्ता बधुवा श्रमिक मुक्तिको घोषणा त गर्यो, तर स्वतन्त्र भएकाहरू सबैले परिचय पत्र र जमिन पाएनन्। कति हलिया कमैया गढनामै छुटे। त्यस्तै छुट कमैया धेरै भएको बस्ती हो बर्दिया बासगढीको सुन्दर बस्ती। हरे दुखे कडहला गैनु मै जंगल जंगले मला गलाया गिरे। सय भन्दा बढी घर भएको यो गाउँ सरकारी कागजातमा रित्तो छ। यहाँ चाहिँ 108 घरधुरी थियो, अझै पनि 1-2 घरधुरी त्यो भाइ भाइ छुटेर पनि बढ्दै छन् भनौँ। यहाँ भनौँ 25-26 जनाले कमैया छन्, यहाँ लाल कार्डवाला 25-26 जना छन्, बाँकी सब छुट कमैया। पुरै गाउँले मिलेर राखेको हो सुन्दर बस्ती भन्ने। बस्तीका बडघर हुन् हरिचन्द्र थारू। उनी मूल बाटोमै भेटिए अनि हामीलाई भेटाए अटवारी र हसिना थारू। अर्काको घरमा गए राति 4 बजेदेखि गए बेला आउँथ्यौँ हामी कति रातको 8 बजेदेखि। जहाँ काम गर्थ्यौँ त्यहीँ खन्थ्यौँ त्यहीँ बस्थ्यौँ। आज भोलि त मतलब महिनाको त्यो पैसा दिन्छन्। पहिला त हाम्रो थारू जातिमा त्यो 1 वर्षमा 12 महिना हुन्छ, त्यो 6 क्विन्टल 7 क्विन्टल धान मात्रै दिन्थे। अब यो मङ्सिरै महिनामा अब हजुरबाट उहाँबाट मैले ऋण लिएँ 2,000, अनि सिजन आए बेला त्यतिखेर अब पैसा दिन नसके बेला अब धान लिए भन्थ्यो। धान फेरि 4 क्विन्टल 5 क्विन्टल धान हाम्रो घरबाट लगिहाल्थ्यो। अब 7-8 क्विन्टल पाउँथ्यौँ, नि 4-5 क्विन्टल त्यो ऋणै दिइहाल्थ्यौँ। फेरि त्यस्तै अब बुढीलाई पनि अब यहाँ खानै छैन घरमा, अब के गर्ने, बुढीलाई पनि चल तापनि उसैको घरमा जा गोबर फाल, यो सब सरसफाइ गर, अनि त्यही कमै खा। त्यस्तै गरेर अहिलेसम्म यहाँसम्म हामी बिताएका छौँ सर। अटवारीले पढ्न पाएनन्, परिवारको संसार थियो मालिकको घर। सरकारले 2057 सालमा कमैया मुक्तिको घोषणा गर्यो। कतिपयले मुक्त कमैयाको कार्ड पाए, सरकारले दिएको सेवा सुविधा पाए, तर अटवारीले पाएनन्। पहिलाको नेताहरू थिए, अब यहाँ अब त्यो लाल कार्ड पाउँछ मुक्त कमैयाको भनेर फारम भराउँथे, अनि तिनीहरूलाई अब हामी लेखेर त पठाइदिन्थ्यौँ, नाम लेखेर, अनि उनीहरूले त्यहाँ नामै नपठाउने अगाडि, त्यो नाम निस्केपछि अहिले तिनीहरू जग्गा पाइहाल्छन्। तिनीहरू अहिले हामीहरूको घरमा कामै गर्न आउँदैन, कसले कमाइदिन्छ? अनि त्यही भएर तिनी नेताहरूले त्यहाँ माथि नपुऱ्याइदिने। त्यतिखेर अब हामीलाई अब जग्गा जमिन केही थिएन, अब न कहीँ बस्ने ठाउँ थियो न केही थिए, अनि सबैजना मिलेर अब हामी सबै 4-6 जना 10 जना यो जति छौँ यो सुन्दर बस्ती मिलेर यो लगभग बस्यौँ यहाँ। तर यहाँ आएर कति हामीलाई धम्काए डराए, अब
जे गराब चाहे धमकाओ चाहे हना चाहे जे गराब हमी संग बस्ने बासै छैन। यति एक दुई कट्ठा पाएछम त्यो पनि अब यसको नालना पुर्जा छ न केही छैन केही छैन। यता 1.5 लाख रुपियाँ मैले त्यहाँ समूहबाट निकालेर दवाई गरेछु आफ्नो। त्यो यो यो घरलाई अब त्यो साहुले खोज्न पनि सक्छ, यो पनि डर छ। अब यो घर तेरो जान्छ भनेर सोच्छ भनेर अब त पनि काम गर्न जा भनेर मैले अब छोरालाई दुइटै अब काम काम गर्न लगाएछु। गाउँका बडघर हरिचन्द्रसँग पनि आफ्नो नाममा नागरिकता बाहेक अरू केही छैन अनि छन् त केवल मनै पोल्ने विगत। म पनि छुटै कमैया परे आन्दोलन त म सुरुदेखि यो मुक्त कमैयामा लागेर गर्दै गर्दै हाम्रो पनि होला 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 भन्ने कहिले पाउँला पाउने हो भन्दै भन्दै साथीहरू गर्दै गर्दै यहाँसम्म आयो। अहिले केही नै एक एउटा कुरा सोचौँ भने हामी मुक्त कमैया बाट सघाएको चाहिँ सँगैसँगै यताउता गरेर गर्न त खुब गऱ्यौँ तर अब हामी छुट कमैया भएर अलिकति छुट्टै जस्तो लागेछ। अब कतैतिर नसघाउने कोही नसघाइदिने भनेर चाहिँ त्यस्तो लागेछ मलाई। यो हाम्रो हरिरामको घर हो, हरिराम थारू। मुरुख राजा मुरुख कोटवाला हरे मुरुख लोग बुझर नाही कोई, मुरुख लोग बुझर नाही कोई। पहला पहला त अब अर्का घर काम गरिम यताउता गरिम दुःख सहिम गाली खायौँ त्यसपछि आफ्नो जग्गा भएर अब आफ्नो मनमानी लाग्छ त्यही भएर यही हो मजा। अब कसैको अब कुरा सुन्नु पर्दैन, आफ्नो जति गर्ने त्यति आफ्नो गर्ने, जति सम्पत्ति राखेपछि बचाएपछि आफ्नै बचाउने। सबभन्दा दुःख त यहाँले पाउनुभयो पहिला अब कमैया लाग्थे किसानको घरमा, अब यिनको बुढी भए कमलरिया गर्न जानुपर्ने भुख रही। आफ्नो दुःख सम्झेर त अब सपना जस्तो लाग्छ। यहाँ त अब राम्रै भएको छ, अब सिजन सिजनमा लाउँछौँ तरकारी लाउँछौँ अनि बर्खे खेती लाउँछौँ। आज भोलि आलु सालु चना केराउ छरेछौँ, गोभी टमाटर लाएछौँ आफ्नो खाने जति, किन्नु पर्दैन पछि पछि त। आज भोलि त किन्न खान्छ, आफ्नो भएपछि त अब किन्नु पर्दैन। अब लाल पूर्जा भए अलि पक्का हुन्छ, कसैले यता हट्टाछेप गर्न पाउँदैन। जोटला खेतवामा बोयौँ यार हरिया, जोटला खेतवामा बोयौँ यार हरिया, हरे ननदी हमारे करे अखबारी हो ननदी हमारे। म समेटको 3 पुस्ता हुन्छ, मैले आफ्नो बाजेको उसमा देखेन, हाम्रो केही सम्पत्ति सिर सम्पत्ति जग्गा जमिन केही थिएन। बाजे पनि उस्तै बुवा पनि उस्तै अब छोरा त उस्तै हुने भयो। कमैया त म 15 वर्षदेखि बस्दै बस्दै आएको चाहिँ लगभग मैले 16 वर्षसम्म अर्कै घरमा कमाएँ। अनि हामी 4 बजे जान्थ्यौँ अर्काको घरमा काम गर्न, घाँस सास काट्ने, गाई गोरुले खुवाउने अनि बिहान हलो जुवा लिने जोत्न जाने त्यही हुन्थ्यो। के गर्ने अब अर्काको आफ्नो छैन जग्गा जमिन, बस्ने ठाउँ छैन, अर्काको घरमा नगरौँ भने के गरौँ, गर्नै पर्ने हुन्थ्यो। मेरो 4 छोरी थियो, एउटा छोरा थियो, बित्यो सानै, म 2-2.5 महिना पछि बितिगेँ। कहाँ जाउँ के गरौँ अब त्यस बेला पनि त्यस्तो अस्पताल पनि थिएन, तारा जानुपर्ने हुन्थ्यो हामी कि उता त्यो रनियापुर भन्ने उता बाँकेतिर जानुपर्ने हुन्थ्यो कि यता चाहिँ अमुहिया भन्ने उहाँ जङ्गलको छेउमा उता डाक्टर बस्थ्यो पहिला सुरु। अब त्यो अर्काको घरमा कमैया फेरि हामी नजान पाउने, ल तेरो छोराछोरी बिमार छन् मेरो घरको छोरा गइदिन्छ किसानले भनेपछि उही दबाई पानी गर्न जान्थ्यो, जति पैसा लाग्थ्यो ऊ हामी तिर्नुपर्ने हुन्थ्यो। अब हामी काम नगरेसम्म हाम्रो सालभरिको रासन पनि पुग्दैन, अब 2-3 कट्ठा थोरै छ, त्यसमा अब 6 महिना बराबरको भनौँ, 1-2 फसिल गरेर 6 महिनाको खाने कुरा गराउन सक्छौँ। 6 महिनाको लागि त हामीले अर्कै ठाउँबाट ढाएर चाहिँ कमाएर ल्याउनु पर्ने हुन्छ, तब चाहिँ फारम त हामी पनि भऱ्यौँ तर उनीहरूको निक्स्यो हाम्रो निक्सेन। अब हामी हाम्रो पनि आउला हाम्रो पनि आउला पर्खँदै पर्खँदै हाम्रो शीर्षकै हरायो, आएन केही पूर्व आएन त्यसमा फारम भरेको यो चुट्का पाउनलाई।
मुक्त कमी रातो कार हरियो कार प्यालो कार पाउने त्यो हाम्रो चुटकै आएन सर अब जति पाए पाइसके छन् अब नपाउनेले त पुर्जै पाउनु पर्यो त्यसैको आशामा छौँ कहिले मिल्छ पुर्जा भनेर कहिले सरकारले नआप नक्सा गरिदेला भनौँ हामी त यत्र बनाए छौँ अब जस्तो भए पनि अब चाहे जङ्गलाट होस् चाहे रानी होस् बस्ने वास्तु गरायौँ त अब यो टाढा बनाइसकेपछि अन्य मान्छे कमाउन खान त अब गएकै हुन्छन् बिहान गई जान्छन् भात बोकेर साँझ काम गरेर आउँछन् फेरि बस्छन् यस्तै छ यहाँ टाढो बाह्र सुन्दर बस्तीका बासिन्दाको उस्तै छ विगत उस्तै छन् समस्या अनि आवश्यकता तर फरक छन् घर र परिवार अनि फरक नै छ हरेक घरको परिचय जस्तै हामी कालीकोटबाट आयौँ होइन अनि त्यस्तै हो क्या रुकुमबाट आयौँ रुकुमले भन्छन् डाइलेक्टबाट आयौँ डाइलेक्टी भन्छन् अब जस्तै अब उहाँले अब कहाँ लढौराबाट आउनुभयो लढ्राने भन्छन् यहाँ बखारीबाट आउनुभयो बखरिहाने भन्छन् अब कोही चपरिहाने भन्छन् कोही ढोङ्ग्रहाने भन्छन् घरको नाम कोही सुर्कटाने भन्छन् कोही के नाम उचाने भन्छन् कोही सल्याने भन्छन् कोही लढ्राने भन्छन् कोही अब यता देउखराने भन्छन् देउखरबाट आएका मलाई जबडाहाने भन्छन् मेरो घरको बसिन्दा भन् पहिला जबडाहामा बसेर अब उहाँबाट छाडा गरेर आइसकेपछि जबडाहाने भन्छन् भरिमा भए पाँच कट्ठा होला कसैको नत्र दुई कट्ठा डेढ कट्ठा ढाई कट्ठा यस्तै छ अनि यो घरको नाम बखरिहाने हो अनि एउटा छोरा छन् उनको एकल महिला हो उनका श्रीमान धेरै पहिला बितिजानुभयो अब एक्लै अब त्यही काम गर्दै छोराहरूलाई पाल्दै आए आउँदै यता चाहिँ छोराले अब अलिकता ठुलो बनाइसकेपछि अब छोरा बाहिर कमाउने लायकको भयो अनि बुढी आमा आफ्नै घरमा बस्नुहुन्छ त्यही अब आमा मर्यो अब के गर्ने त अब एउटा अर्को बच्चा संहार गरेर उतै खायो गऱ्यो अलि ठुलो भयो फेरि अब गरिब घर बिहा गरिदियो अब लोग्नी मर्यो फेरि अब रारणको भाँडा मान्दे पखाल्दे त्यो भाँडा पखालेर राखिदियो पखालेर उसले न राम्रो देखेर फेरि पछाडि फाल्यो मलाई कति दुःख लाग्यो म रुँदै रुँदै फेरि घर आइगयो फेरि घर बसेर छोरी छोरा ल्याएर रुयो रुयो फेरि उतै गयो फेरि भाँडा उठाएर फेरि पखाल्यो मान्झ्यो श्रीमान अब एक्लै अरू छोरी छोरा सानो सानो थियो अब बिमारी एक वर्ष ठक्क बिमारी भयो अब कहाँ पाउँ पैसा हाई माईको जात कहाँ पैसा पाउँ दबाई गराउँ त्यही दबाई गरा पाए छैन त्यही मर्यो अब के गर्ने त अरूलाई कहाँ मागेर दिँदैन पैसा तेरो कमैया छैन पैसा कहाँ पाउँछन् पाउँदैन तिमी जस्तरी भन्यो अब म के गरौँ यो घर चाहिँ उहाँ टेटारामजीको हो अब उहाँ पनि यस्तै कमैया बस्दै आउँदै गर्दै चाहिँ अब भनौँ कि सबै एकै टाको मान्छे छौँ हामी त्यो झेल्ने भोग्ने गरिब यही नै हो सर बुवाको नाममा कति जग्गा थिएन त्यस्तै गर्दा गर्दा अन्य अर्को काम गर्दा गर्दा मरिगयो मै कमैया बसु ऊ कम लडिया बसाए बस वह जौने घर में कमाऊँ वह घर यो काम करे खाए हुए बस अब अपने खुट्टा में उभि सके अब यहाँ शिविर राखी सके ना बनाई ना भाई बनाने पर्ने हो बस्ना बनाने पर्यो छोरा छोरी राख्नु पर्यो नाटी नटना राख्नु पर्यो समस्या त्यसरी चाहिँ अब काठ मिलबे नहीं करे अब का करी कच्चे ईटा पाठ के घर बनाई मरना बेला आइ गेल अब जाहि दिन बचती ताहि दिन से दुख सुख काटब कोनो दिन भगवान घर चल जाब बस खत्म उनीहरूलाई धेरै कुरा चाहिएको छैन केवल वर्षौँदेखि खनजोत गर्दै आएको जमिनको लालपूर्जा पाइयोस् सरकारी ढड्डामा सुन्दर बस्तीको नक्सा छापियोस् बस बसी बसी मिठो खाएका छन्।